सुरक्षित, व्यवस्थित र मर्यादित वैदेशिक रोजगार हाम्रो सरकार भन्ने मूल नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाइएको छ। यसै अवसरमा सरकारले सोमबार काठमाडौँमा प्रभात फेरी तथा सभाको आयोजना गरी वैदेशिक रोजगार व्यवसायलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन लागि परेको दावी समेत गरेको छ। कार्यक्रममा बोल्दै श्रम तथा रोजगार मन्त्री फर्मुल्ला मन्सुरले सरकार वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित बनाउन लागि परेको स्पष्ट पार्नुभयो। उहाँले वैदेशिक रोजगार ऐनलाई संशोधन गरेर सरकारले वैदेशिक रोजगारीमा गएका नागरिकहरूले अधिकतम फाइदा लिन सकुन् भन्ने चाहेको पनि उल्लेख गर्नुभयो। मन्त्री मन्सुरले वैदेशिक रोजगारमा गएकाहरूमाथि ठगी गर्नेलाई कडा कारवाही गर्ने चेतावनी पनि दिनुभयो। दिनहरूमा मन्त्रालयले विशेष गरेर वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, मर्यादित र अधिकतम लाभदायक कसरी बनाउन सकिन्छ त्यो दिशामा ऐन नियम कानुनहरू बनाएर अगाडि बढाएको छ, कार्यान्वयनमा अगाडि लगेको छ। विदेशमा जाँदाखेरि त्यो देशहरूसँग श्रम सम्झौता भएको अवस्थामा हाम्रा नेपाली दाजुभाइहरूले त्यहाँ बढीभन्दा बढी लाभ लिन सक्छन्। त्यो दिशालाई पनि, त्यो कार्यलाई पनि हामी अगाडि बढ्छौँ। अहिले जोर्डनसँग श्रम सम्झौता सम्पन्न भएको छ, अरू देशसँग पनि श्रम सम्झौता अन्तिम चरणमा पुगेको छ भने वैदेशिक रोजगारमा गएका, मृत्यु भएका, अङ्गभङ्ग भएका व्यक्तिहरू र उनका परिवारलाई कसरी अधिकतम लाभ दिन सकिन्छ, अधिकतम सहयोग गर्न सकिन्छ, त्यो दिशामा पनि मन्त्रालयले ऐन नियम कानुन बनाएर त्यो कुराहरूलाई अगाडि बढाएको छ भने वैदेशिक रोजगारीलाई ठगी खाने भाँडो बनाउनेहरूमाथि नियन्त्रण गरेर पीडितलाई न्याय दिने, पीडितलाई न्यायको अनुभूति दिने कामहरू मन्त्रालयले अगाडि बढाएको छ। वर्षौँदेखि जुन न्यायको माग गर्ने वैदेशिक रोजगार विभागमा उजुरी परेका उजुरीहरूलाई फास्ट ट्र्याकमा त्यसलाई समाधान गर्ने दिशामा हामी अगाडि बढाउँछौँ भने वैदेशिक रोजगार ऐनलाई संशोधन गरेर त्यसलाई अझ व्यवस्थित कसरी बनाउन सकिन्छ, कसरी वैदेशिक रोजगारमा गएको व्यक्तिहरूलाई त्यो न्याय दिन सकिन्छ, त्यसको लागि पनि वैदेशिक रोजगार ऐनलाई हामीले संशोधनको प्रक्रिया अगाडि बढाएर अहिले कानुन मन्त्रालयमा गएको छ, त्यो कुरालाई पनि अगाडि बढाएको छौँ भने 45 लाख भन्दा बढी नेपालीहरू वैदेशिक रोजगारीको क्रममा विदेशमा रहेको सरकारी तथ्याङ्क छ। तर उनीहरूले विदेशमा रोजगारीको क्रममा भोग्नु परेको पीडालाई सम्बोधन गर्न सरकारले ठोस पहल गर्न नसकेको गुनासो हुने गरेको छ। सन् 1990 संयुक्त राष्ट्र संघले आप्रवासी कामदार र तिनका परिवारको सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको स्मरण गर्दै राष्ट्र संघले सन् 2000 डिसेम्बर 18 अन्तर्राष्ट्रिय आप्रवासी दिवसको रूपमा मनाउने गरेको हो। विदेशमा काम गर्न जाने आप्रवासी कामदारमाथि विभेद नहोस् भन्ने उद्देश्यले यो दिवस विश्वभर मनाउने गरिन्छ।